लेखा समितिको तर्फबाट एउटा वार्षिक क्यालेन्डर बनाउँ, त्यो क्यालेन्डर टाइम कार्डको आधारमा काम गरौँ। अनि ख्यालख्यालमा हाम्रो 5-6 महिना त गइ नै सक्यो। अब यसमा संसद चलाउने समितिहरू चलाउने सन्दर्भमा सत्ता पक्षको सरकारको भनौँ न, अब सत्ता पक्ष भनेर मान्यजीहरूलाई मैले दोसार बनाउन खोजेँ होइन, सत्ता पक्षकै मान्यहरू पनि यसमा सुकै देख्छु, तर सरकार चाहिँ यसमा एकदमै जिम्मेवार देख्दिनँ मैले। संसद पनि राम्ररी चलिरहेको छैन, यो 6 महिनामा 41 मिटिङ भयो, 41 मिटिङको राम्रो रिजल्ट छैन, प्रभावकारी त छैन, किनभने हाम्रो संसदीय व्यवस्था मूलत हामीले बेलायती मोडलबाट अनुकरण गरेको र त्यसलाई परिष्कृत गर्दै आएको संसदीय व्यवस्था हो, र त्यो व्यवस्थामा सामान्यतया संसदको बिजिनेस सरकारले नै बनाउँछ, तर सरकारले प्रभावकारी ढङ्गले यो बिजिनेस बनाउन सकेको छैन। बजेट ल्याउनु, नीति कार्यक्रम ल्याउनु त्यो ठुलो बिजनेस होइन, त्यो उसको रेगुलर काम, त्यसलाई चाहिँ ठुलो काम गरेर सरकारले भन्न सकिँदैन। त्यहाँ समितिहरू पनि अब समितिहरू त एक किसिमले सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने संसदकै अङ्ग हुन्, तर यी समिति नचलोस्, प्रभावहीन होस् भन्ने सरकारको चाहना देखिन्छ, किनभने नेतृत्व छनौट गर्न नसक्नु, अहिलेसम्म समिति बनेका पनि 2-3 महिनासम्म समितिको नेतृत्व आउन नसक्नु, यसमा चाहिँ एकदमै कमजोरी भएको जस्तो मलाई लाग्छ। त्यस कारणले मेरो भनाइ के छ भने हामी टाइम कार्ड पनि बनाउँ, क्यालेन्डर पनि बनाउँ, अनि महत्त्वपूर्ण विषय छनौट गरौँ, कुन विषयमा हामी छानबिन गर्ने अथवा त्यसको अध्ययन गर्ने। अब यहाँ आएका यी तमाम विषयमा जान थालियो भने मेरो विचारमा यो धेरै नै जटिल छ, यी सबै साना मसिना काममा जान सकिँदैन, यसभित्रका पनि महत्त्वपूर्ण विषय छन् भने त्यसलाई छान्नु त त्यहाँ त्यो त्यो त्यस विषयमा अगाडि बढौँ। र मेरो भनाइ के छ भने समितिले दिएका रिपोर्टहरू, निर्देशनहरू नेपाल सरकारले तर नेपाल सरकारका निकायहरूले अथवा हामीले जहाँ जहाँ ती निर्देशनहरू दिन्छौँ, संवैधानिक अङ्गहरू पनि होला, ती सबैले बिना शर्त कार्यान्वयन गर्नुपर्छ। यदि उनीहरूलाई कार्यान्वयन गर्न जटिलता छ भने के कारणले हो समितिमा आएर बताउनुपर्छ। त्यस कारणले प्रधानमन्त्रीजी त यो समितिको पदेन सदस्य हुनुहुन्छ, भनेपछि प्रधानमन्त्रीजीसँग पनि हामीले यस विषयमा उहाँको प्रतिबद्धता लिनुपर्छ। व्हाइट बडीको कुरा हामीले अगाडि बढायौँ, त्यो केही पनि भएन। त्यस्तै तपाईँको ट्रङ्क र डेडिकेटेड लाइनको कुरा उठायौँ, 12 अरब राज्यको तिर्न पर्ने, त्यो पनि केही भएन। लेखा समितिले अरात र दिन मेहनत गर्ने, तर त्यो चाहिँ बालुवामा पानी खनाए जस्तै हुने क्या। त्यसले यो सरकारवाला व्यक्तिलाई हामी बोलाऊ, अख्तियारको चाहिँ प्रमुखलाई पनि बोलाऊ, बिना छलफल गरौँ। अब हामी यहाँ मेहनत गरेर उपसमिति बनाएर छानबिन गर्छौँ, तर पछि गएर टाउकेहरू मिलेर यसलाई डस्टबिनमा फाल्ने कामहरू हुन्छ। अब यसलाई हामीले डस्टबिनमा फाल्ने कि यसलाई कार्यान्वयन गर्ने, अब जनताले यही प्रश्न गरिराखेको छ। चाहे त्यो भुटानी शरणार्थीको कुरा गरौँ, केही माछा त गए, प्रधानमन्त्रीजीले फिल्म देखाउँछु भन्नुभयो, यो टेलर भन्नुभयो, त्यो फिल्मै सुरु भएको छैन अहिलेसम्म, त्यो कहिले लाग्ने यो फिल्म भनेर हामीले सोध्नुपर्ने आवश्यकता मैले देख्दछु। त्यसो भएको हुनाले यहाँ मैले देखिराखेको छु, जुन यो चाहिँ मोहन आचार्यको नेतृत्वमा चाहिने यो भौतिक मन्त्रालयमा यो सेटिङको भन्दा उपयमा चाहिने एउटा समिति पनि हामीले विगतमा गठन गरेका थियौँ, तर हरेक टेन्डरहरू निकाल्दाखेरि कुन ठेकेदारले ठेक्का पाउने र कति कमिसन बुझाउने त्यो आधारमा स्पेसिफिकेसन त्यहाँ तयार हुन्छ, र त्यही व्यक्तिले मात्र त्यो ठेक्का पाउँछ, अरूले पाउँदैन, फेरि अरूले बिड गर्न पनि पाउँदैन। उसको जति उसको क्वालिफिकेसन पुगेको छ त्यही आधारको ठ्याक्क त्यही मापदण्ड अनुसार टेन्डर निकालिदिन्छ र उसैले ठेक्का पाउँछ। यस्तो खालको सेटिङ भौतिक मन्त्रालयमा मात्र नभएर सहरीमा भइराखेको छ, खानेपानीमा भइराखेको छ, विगतमा चाहिँ रेलवेमा पनि त्यो भएको थियो, 30 अरबको टेन्डर, जबकि जग्गा अधिग्रहण गर्नै बाँकी छ, त्यहाँको चाहिँ मुआवजा दिन बाँकी छ, टेन्डर निकाले पछि लेखा समितिले नै पहल गरेर हामीले त्यो टेन्डर खारिज गऱ्यौँ, क्यान्सल गऱ्यौँ। कतिपय महत्त्वपूर्ण निर्णय भएका पनि छन्, तर कतिपय राज्यले यसमा चाहिँ उदासीन छ। त्यसो भएको हुनाले म मान्ने सभापतिजीलाई हार्दिक आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई बोलाऊ,
अख्तियारको प्रमुखलाई बोलाऊ, प्रहरीको आइजिपीलाई बोलाऊ, त्यसपछि गएर न्यायालयका मान्छेलाई बोलाऊ। संसदको कुनै पनि समिति त्यो संसदको अर्को स्वरूप हो, त्यसको निर्णयलाई केवल संसदले मात्रै परिमार्जन अथवा परिवर्तन गर्न सक्छ, त्योभन्दा अर्को कुनै शक्ति हुँदैन, किनभने त्यो आफैमा संसद। अब समितिले, लेखा समितिले नै पठाएका विभिन्न सरकारी संवैधानिक संस्थाहरूमा पठाएका कुरा त्यसै डाइल्युट भयो भने त्यो किन भयो, कुन अधिकार अन्तर्गत भयो, त्यसले पनि खोजी हुनुपर्छ भन्ने कुरामा चाहिँ म अत्यन्त स्पष्ट छु। मान्य सदस्यहरूको राय त्यो बेला बुझौँला, किनभने त्यो अधिकार कुनै पनि संस्थाको छैन। यतातिर चाहिँ नि गम्भीर भएर सोच्नुपर्ने आवश्यकता छ। र म फेरि पनि के छ भने हाम्रो सचिवालयलाई जाने मेरो अब यसलाई मैले दुई तिनचोटि आग्रह गरेको स्पष्ट रूपबाट बुझिने गरेँ। साथी जे दिएको थियो फोटोकपी, महा फोटोकपी, मैले पनि हेर्दा केही पनि बुझिनँ है, पछि घरेर त्यसलाई चाहिँ तपाईँले प्रिन्ट गराउनु पर्ने। अहिलेसम्म भएका लेखा समितिको निर्णय र कुनै पनि इम्पोर्टेन्ट इस्युहरू जो कार्यका त्यसमाथि कारवाहीको निम्ति पठाइएको छ, कुन संस्थामा कसरी कुन मितिमा गएको थियो भने महत्त्वपूर्ण कुरा लेखा समितिले हेर्ने नभएका छन् भने ती पनि प्रस्तुत होस्। र अब यो 30 अहिले जो प्रस्तुत यहाँ उजुरी गरिएको छ त्यो पनि मान्य सदस्यहरू हातमा पऱ्यो होला, त्यसलाई पनि के मोडालिटिज निकाल्ने, अहिले मोडालिटिजको कुरा हो, कसरी जाने भन्ने कुराको पनि सुझाव पाउँ अब मान्य सदस्यहरूले बोल्दाखेरि। अर्को एउटा चाहिँ यो सम्परीक्षणको बारेमा त तपाईँ अलिकति बताइदिनुहोस् त, त्यो टेक्निकल छ त्यो भएन नि त।